मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम तपाईँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र क्यास फ्लो स्टेटमेन्टको एउटा नयाँ क्वेसन्स जुन एनइबी 2075 को सेट बीमा सोधेको क्वेसन्स लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। र यदि तपाईँ आज मात्रै यो युट्युब च्यानलमा यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका क्यास फ्लोसँग सम्बन्धित क्वेसन्स के अरे क्वेसन्सको सोलुसन्सहरू मैले चाहिँ तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्नुहोला। र त्यसपछि यो भिडियो क्लास हेर्नुभयो भने धेरै सजिलै गरी यहाँले यो क्लास बुझ्नुहुनेछ। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् र त्यसपछि अल नोटिफिकेसनमा यहाँले टच गर्नुहोस् ताकि यस्तो भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र सजिलैसँग तपाईँले यस्ता उपयोगी भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ। त आजको विषयवस्तुतिर जाउँ हामी। आजको विषयवस्तुमा मैले एनइबी 2075 सेट बीको क्वेसन्सलाई लिएको छु। हेर्नुहोस् त यहाँले पहिले क्वेसन्स हामी बुझौँ। त द फलोइङ फिगर्स आर टेकन फ्रम 2009 एन्ड 2010 ब्यालेन्स सिट अफ अ कम्पनी। यसरी हामीलाई ब्यालेन्स सिट दिएको छ 2009 र 2010 को। यतातिर हामीले लाइबिलिटिजहरू र क्यापिटलहरू छ भने यतातिर हामीलाई एसेट्सहरू रहेको छ। अनि तल हामीलाई चाहिँ अदर इन्फर्मेसन्सहरू पनि दिएको छ। यसरी हामी अदर इन्फर्मेसन्सहरूलाई हेरौँ त सेल्स रिभेन्यू 2010 वान लाख दिएको छ, कस्ट अफ गुड्स सोल्ड भनेर 80,000 दिएको छ, अपरेटिङ एक्सपेन्सेस भनेको छ इन्क्लुडिङ 4,000 रुपिस 26,000 26,000 चाहिँ 4,000 चाहिँ इन्ट्रेस्ट इन्क्लुड भएको भनेर भनिएको छ। त्यस डिस्ट्रिब्युटेड क्यास डिभिडेन्ड 7,000 र फिक्स एसेट्स पर्चेज भनेर 14,000 हामीलाई यसरी क्वेसन्समा दिएको छ। र यो क्वेसन्सबाट अब हामीले क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुपर्ने हुन्छ। त यो क्लासमा आज हामीले यही एनएबी 2075 को सेट बीमा सोधेको क्वेसन्सलाई बुझ्ने प्रयास गर्दैछौँ। र अब हामी सोलुसनतिर जाउँ। मैले यहाँ अलरेडी फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त मैले यहाँलाई देखाइरहेको छु स्क्रिनमा क्यास फ्लो स्टेटमेन्ट 2075 सेट बी, यसरी पर्टिकुलर्स एमाउन्टहरू पनि लेखिसकेको छु। र यसको फर्स्ट स्टेपमा हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, हामीले फर्स्ट स्टेपमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको पनि ए नम्बरमा हामीले क्यास सेल्स एन्ड लेखौँ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स लेख्छौँ। र यहाँ क्वेसन्समा हेरौँ त यसमा हामीले क्यास सेल्समा सेल्स र त्यसपछि हामीले डेप्टर्स यो दुईवटा हामी यसमा समावेश गर्छौँ। यो क्वेसन्स हामीले यो दुईवटा कुराहरू मात्रै दिएको छ किनभने क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्समा हामीले इन्क्लुड गर्ने कुराहरू धेरै छन्। यसमा हामीले सेल्स गर्छौँ, क्रेडिट सेल्ससँग जोडेर यसमा इन्क्लुड गर्छौँ, त्यसपछि डेप्टर्सहरू, बिल्स रिसिभेबल्सहरू, त्यसपछि अकाउन्ट रिसिभेबल्सहरू, ब्याड डेप्ट रिकभर, यी कुराहरू हामी क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्समा इन्क्लुड गर्छौँ। तर यो क्वेसन्समा हामीलाई सेल्स रिभेन्यू दिएको छ ल, सेल्स रिभेन्यू हामीलाई 1,00,000 यहाँ दिएको छ। यो इन्फ्लो आउने पैसा इन्कम भएकोलाई हामी प्लसमा लेख्यौँ। त्यसपछि डेप्टर्स दिएको छ हामीलाई यहाँ, डेप्टर्सहरू हाम्रो सेट साइडमा कति रहेको छ 15,000 10,000 आयो, यसको त डिक्रिज भयो 5,000 डेप्टर्स, त्यसैले 5,000 डिक्रिज हामी लेख्छौँ यहाँ, डिक्रिज इन डेप्टर्स, डेप्टर्समा डिक्रिज भयो, डिक्रिज। अब हामीले के बुझेका छौँ एसेट्सहरू डिक्रिज भयो भने यहाँ के हुने भयो प्लस हुने भयो, त्यसैले प्लस गरिदिन्छौँ। यसको रुल्स हामीले बुझ्छौँ, एसेट्सहरू डिक्रिज भयो भने प्लस, इन्क्रिज भयो भने माइनस, त्यो रुल्स अनुसार मैले यहाँ प्लस लेखेँ। अब यसलाई हामी ट्याली गरौँ त कति हुने भयो त 1,05,000 हामीले यसबाट क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर पायौँ। अब यसको सेकेन्ड स्टेप बी नम्बर स्टेपमा हामी हेरौँ क्यास पेड टु सप्लायर्स, ल क्यास पेड टु सप्लायर्स,
यस अन्तर्गत के पर्छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो। र यस अन्तर्गत मैले तपाईँले अलरेडी भनिसकेको छु, यदि भर्खरै यो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले चाहिँ पहिलो भिडियो क्लास पनि लिङ्क दिएको छु। त्यसमा चाहिँ मैले क्यास फ्लो स्टेटमेन्टको बेसिक कुराहरू, यसका रुल्सहरू, स्ट्रक्चर्सहरू र कुन कुन आइटम्सहरू यसमा इन्क्लुड कुन लेभलमा गर्ने भन्ने कुरा मैले क्लियर तरिकाले बुझाएको छु। त्यो क्लास पनि तल लिङ्कमा गएर यहाँले हेर्न सक्नुहुनेछ। अब हेरौँ त, यस अन्तर्गत हामी कस्ट अफ गुड सोल राख्न सक्छौँ। लेखौँ कस्ट अफ गुड सोल्ड, हामीलाई कति दिएको छ क्वेसन्समा 80,000, यो एक्सपेन्डिचर भएकोले हामी माइनस गर्छौँ। त्यसपछि क्रेडिटर्स इन्क्रिज दिएको छ, हेरौँ इन्क्रिज इन क्रेडिटर्स, ल लाइबिलिटिज इन्क्रिज भयो भने प्लस गर्छौँ, हामी प्लस गऱ्यौँ। त्यसपछि अर्को छ इन्क्रिज इन एक्सपेन्सेस पेएबल रहेको छ, एक्सपेन्सेस पेएबल पनि इन्क्रिज भएको छ, इन एक्सपेन्सेस पेएबल, ल यो पनि लाइबिलिटिज हो, इन्क्रिज भयो भने यो पनि हामी प्लस नै राख्छौँ 1,000। त्यसपछि स्टक हेरौँ त, स्टकमा के रहेको छ, डिक्रिज भएको छ, डिक्रिज इन स्टक, ल यहाँले चाहिँ क्वेसन चाहिँ 2075 को सेट बीबाट हेर्न सक्नुहुन्छ, डिक्रिज भयो भने पनि यो एसेट्स भएकोले यो पनि प्लस नै हुने भयो। त्यसरी सबै कुरा यसमा प्लस नै भएको हामीले बुझ्छौँ। अब यसमा हामी प्लस माइनस गरौँ त कति हुने भयो, त हामीले टोटल पायौँ 66,000 माइनसमा पायौँ। यसको मतलब क्यास पे टु सप्लायर्स हामीले टोटल कति भयो, माइनस 66,000। अब यसको सी नम्बर स्टेप्समा हामी जाउँ। सी नम्बर स्टेप्समा हामीले क्यास पे टु इम्प्लोइज लेख्छौँ, क्यास पेड टु इम्प्लोइज, ल यसमा हामीले के लेख्छौँ त, अपरेटिङ एक्सपेन्सेसहरू हामीले लेख्छौँ। यसमा मैले क्वेसनमा देखाएँ, हेर्नुहोस् त अपरेटिङ एक्सपेन्सेस यहाँ भनेको छ, क्लियर बुझ्नुहोस्। अपरेटिङ एक्सपेन्सेस 26,000 छ, जसमा इन्क्लुडिङ इन्ट्रेस्ट रुपिज 4,000। अपरेटिङ एक्सपेन्सेस चाहिँ 26,000 हो, तर यो 26,000 4,000 चाहिँ इन्ट्रेस्ट इन्क्लुड भएको छ, यसको अर्थ। त्यसैले इन्ट्रेस्ट हामी यसबाट माइनस गरेर अपरेटिङ एक्सपेन्सेसलाई यहाँ राख्छौँ। ल हेरौँ त, अपरेटिङ एक्सपेन्सेस कति रहेको छ हामीलाई, 26,000 4,000 इन्ट्रेस्ट भएकोले हामी यसमा माइनस गरिदिन्छौँ। अब कति हुने भयो, 22,000 हामीले यहाँ माइनसमा पायौँ। र यति मात्रै छ, अरू यसमा अपरेटिङ एक्सपेन्सेसमा अरू केही कुराहरू छैन। अब डी नम्बरमा हामी इन्ट्रेस्ट एक्सपेन्सेस पनि यसैमा राख्नुपर्ने भएकोले यहाँ लेखौँ, इन्ट्रेस्ट एक्सपेन्सेस, र इन्ट्रेस्ट एक्सपेन्सेस खर्च हो, आउटफ्लो गयो, यो पनि 4,000, यही 4,000 चाहिँ हामी यहाँ राखिदिन्छौँ। ल यति मात्रै रहेको छ, अब यसमा हामीले ट्याक्स पेड पनि छैन, इन्ट्रेस्ट एन्ड ट्याक्स रिसिभ पनि छैन, त्यसैले यति मात्रै भएकोले अब यसलाई हामी टोटल ट्याली गर्छौँ। हेर्नुहोस् त, 1,05,000, 66,000, 22,000 र 4,000, यति हामी प्लस माइनस गरौँ त कति पायौँ हामीले। यसरी हामीले टोटल गर्दा चाहिँ 1,05,000, 66,000, 22,000 र 4,000 प्लस गर्दा हामीले 13,000 पायौँ। ल यसलाई मैले यहाँ लेखेँ 13,000, ल यसरी 13,000 मैले लेखेँ। यसलाई नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, ल यसरी हामीले 13,000 यहाँ चाहिँ राख्यौँ। ल अब बी नम्बरको स्टेपमा हामीले लेखौँ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, ल इन्भेस्टिङ एक्टिभिटिज अब हामी यसमा लेखौँ। त इन्भेस्टिङ एक्टिभिटिजमा के हुन्छ, यहाँले अलरेडी बुझिसक्नु भएको छ भन्दा अगाडिको भिडियो क्लासबाट। यसमा चाहिँ हामी पर्चेज अफ फिक्स एसेट्स र सेल अफ फिक्स एसेट्सहरू यसमा इन्क्लुड गर्छौँ। त्यसैले क्वेसनमा हेर्नुहोस् त, हामीलाई पर्चेज अफ फिक्स एसेट्स भनेको छ 14,000, त्यसैले त्यो अब यसमा हामी लेखौँ, पर्चेज अफ फिक्स्ड एसेट्स
एडिशनल इन्फर्मेसन में दिएको छ 14,000 खर्च हो त्यसैले यसलाई पनि हामी माइनस लेखिदिन्छौं त यो यति नै रहेको छ अरु आइटम्सहरु यसमा छैन त्यसैले 14,000 मात्रै हामीलाई के हुने भयो त अब नेट क्याश युज्ड बाई इन्भेस्टिङ एक्टिभिटीज माइनस भएकोले हामी युज्ड लेख्यौँ यहाँ ल 14,000 चाहिँ अब यो नेट क्याश युज्ड बाई इन्भेस्टिङ एक्टिभिटीज आयो अब सी नम्बर लास्ट स्टेजमा हामीले के लेख्छौँ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज ल फाइनान्सिङ एक्टिभिटिज अब हामी बनाउँछौँ ल फाइनान्सिङमा हामीले बुझेकै छौँ इस्यु अफ सेयर लोन टेकेन र डिभिडेन्ड पेड हामीले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ त्यसैले यहाँ हेरौँ त हामीलाई सेयर क्यापिटल 80,000 90 भर्यो भने 10,000 इस्यु गरेको बुझ्यो लोन चाहिँ 50,000 68 बढेको छ 18,000 यो पनि लोन लियो भन्ने कुरा बुझ्छौँ र यहाँ चाहिँ हामीले डिभिडेन्ड पेड भनेको छ यहाँ तल एडिसनलमा त्यो कुरा पनि यसमा इन्क्लुड गर्छौँ र हेर्नुहोस् त इस्यु अफ सेयर क्यापिटल कति आयो सेयर क्यापिटलमा हामीले 10,000 आयो यो इन्फ्लो आयो त्यसैले प्लस त्यसपछि लोन टेकेन इन्क्रिज लोन भयो हेर्नुहोस् त इन्क्रिज लोन यसको मतलब लोन टेकेन लोन लियो कति 18,000 लोन लिँदा पैसा आयो इन्फ्लो भयो त्यसैले पनि प्लस र त्यसपछि डिभिडेन्ड पेड भनेको छ क्यास डिभिडेन्ड पेड ल क्यास डिभिडेन्ड पेड हामीलाई 7,000 पेड गर्यो खर्च भयो त्यसैले हो माइनसमा गरिदिन्छौँ यति नै रहेको छ अब सबैलाई हामी प्लस माइनस गरौँ त कति पायौँ हामीले 21,000 चाहिँ यहाँ पायौँ प्लसमा ल यो 21,000 चाहिँ हाम्रो के भयो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज ल अब हामीले अपरेटिङ एक्टिभिटिज पनि इन्भेस्टिङ एक्टिभिटिज पनि र फाइनान्सिङ एक्टिभिटिज पनि क्यालकुलेसन गरिसक्यौँ त्यसैले अब हामी फाइनल कन्क्लुजनमा जाउँ त हामीले कन्क्लुजनमा के लेख्छौँ नेट चेन्ज इन क्यास एन्ड इक्विभ्यालेन्ट क्यास इक्विभ्यालेन्ट यसमा चाहिँ ए प्लस बी प्लस सी गर्छौँ ए भनेको अपरेटिङ एक्टिभिटिज बी भनेको इन्भेस्टिङ र सी भनेको फाइनान्सिङ यसरी ए प्लस बी प्लस सी एमा चाहिँ हामीलाई 13,000 रहेको छ बीमा चाहिँ माइनस 14,000 र सीमा चाहिँ 21,000 यसरी हामीले ए प्लस बी प्लस सी गर्नुपर्ने भयो यति ए प्लस बी प्लस सी एड गर्दा चाहिँ हामीले कति पायौँ त भन्दाखेरि हामीले जम्मा जम्मी 20,000 यहाँ चाहिँ प्लसमा पायौँ ल 20,000 प्लसमा आयो अब यो 20,000 प्लस आइसकेपछि यसमा हामीले एड गर्छौँ क्वेसनमा हेर्नुहोस् त तपाईँ एड ओपेनिङ क्यास ब्यालेन्स हामीले क्वेसन्समा कति दिएको छ 2009मा 25,000 दिएको छ हेर्नुहोस् त यो एड गरिदिन्छौँ हामी प्लस गर्छौँ ल प्लस गरौँ कति हुने भयो अब हामीले प्लस गर्दा 45,000 हुने भयो यसलाई चाहिँ हामी के भन्छौँ त क्लोजिङ क्यास ब्यालेन्स क्लोजिङ क्यास ब्यालेन्स ल यसरी हामी क्लोजिङ क्यास ब्यालेन्स बनाउँछौँ र यही नै हाम्रो क्यास फ्लो स्टेटमेन्टको फाइनल स्टेज हो त्यसरी भेरी सिम्पल तरिकाले हामी क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ र इक्जाममा चाहिँ 10 मार्क्स गेन गर्न सक्छौँ हस् त धन्यवाद बेस्ट अफ लक फर यर एक्जामिनेसन